आज हामीहरूसँगै त्रिएक भन्ने शीर्षक लिएर पिता परमेश्वर र पुत्रको रूपमा यस पृथ्वीमा आउनुभएका येशूज्यू अनि पवित्र आत्मा परमेश्वर सबै फरक फरक परमेश्वर नभएर एकै परमेश्वर हुनुहुन्छ भन्ने विषयलाई बाइबलद्वारा बुझ्ने समय लिनेछौँ। यूहन्ना अध्याय 5 को पद 39 को वचनसँगै हेरौँ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। कसको विषयमा? मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भनिएको छ। आजको प्रवचनको शीर्षक त्रिएक भएकोले बाइबलमा त्रिएक सम्बन्धी कस्तो शिक्षा दिइएको छ भन्ने बारे हेरौँ। यदि त्रिएक सम्बन्धी सही ज्ञान भएन भने पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा परमेश्वर फरक फरक हुनुहुन्छ भन्ने गलत बुझाइ लिन पुगिन्छ। त्यसो भयो भने बाइबलका सबै शिक्षाहरूले हामीलाई अल्मल्याउन सक्छ। बाइबल राम्ररी बुझ्न हामीलाई मुस्किल पर्नेछ। कुनै पदमा परमप्रभु यहोवा मुक्तिदाता हुनुहुन्छ भनिएको छ, कुनै पदमा चाहिँ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनिएको छ, अनि कुनै पदमा यहोवाको साक्षी हो भनिएको छ भने अर्को पदमा चाहिँ येशूको साक्षी हो भनिएको छ। त्यसैले कसैले त्यसो भए बाइबलले हामीलाई कसमाथि विश्वास गर्न भनेको होला भनेर सोध्न सक्छन्। त्रिएकको विषयमा नबुझेसम्म तिनीहरूसँग आफ्नो कुरामा जिद्दी गरेर गलत विचार लिनु बाहेक अर्को कुनै विकल्प नै रहँदैन। तिनीहरू 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका ख्रीष्टलाई आफ्नै असमझदारीका कारण चिन्न नसकेर इन्कार गरेका ती यहुदी, फरिसी र शास्त्रीहरू जस्ता हुन्। त्रिएक बारे बुझेनन् भने यो समयका मानिसहरूले पनि उही गल्ती दोहोर्याउनेछन्। तर प्रेरित यूहन्नाले जस्तै त्रिएकमा विश्वास गरेका मानिसहरूले चाहिँ के भने त? उहाँ नै आदिमा वचन हुनुभएका परमेश्वर हुनुहुन्छ। वचन हुनुभएका उहाँ परमेश्वर हामी माझ देहधारी हुनुभएर प्रकट हुनुभयो। उहाँ नै येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रेरित पावलले येशूज्यूको बारेमा के भनेका छन्? उहाँ परमेश्वरको स्वरूप हुनुहुन्छ। तिनीहरू सबैले बाइबलमा यसरी अभिलेख गरेका छन् नि, होइन र? सुरुको मण्डलीका सबै सन्तहरूले त्रिएकमा सही तरिकाले विश्वास गरेकाले तिनीहरूले येशू ख्रीष्टको आत्मिक स्थान र उहाँको मूल स्वरूपलाई पूर्ण रूपमा महसुस गर्नुको साथै स्पष्टसँग बुझेका थिए। अहिले हामीहरू पवित्र आत्माको युगमा जिरहेका छौँ। यो वर्तमान पवित्र आत्माको युगमा जिरहेका हामीलाई पनि धेरै मानिसहरूले नयाँ नाउँ लिएर आउनुभएका आन्साङ हुङज्यूको विषयमा यस्ता कुराहरू सोध्न सक्छन्। एउटा सामान्य मानिसलाई कसरी परमेश्वरको रूपमा विश्वास गर्न सकिन्छ? 2000 वर्ष अघि त्रिएकमा विश्वास नगर्ने मानिसहरूले यस्तै कुराहरू गर्ने गर्थे। यो नै यूहन्ना अध्याय 10 को पद 30 मा आएको विषय हो। इतिहास दोहोरिए जस्तै त्रिएक सम्बन्धी मानिसहरूको गलत बुझाइले गर्दा सृजना हुने अवस्थाहरू पनि पिताको युग, पुत्रको युग र पवित्र आत्माको युगमा पनि बारम्बार दोहोरिरहेको छ। त्यसै कारण हामीले अन्य वस्तुहरूद्वारा आत्मिक संसारलाई हेर्ने होइन कि केवल बाइबलका विषयहरूद्वारा आत्मिक संसारलाई हेर्न सक्ने हामीहरू हुनुपर्छ। आजको विषय त्रिएक चाहिँ परमेश्वरको विषयमा सही ज्ञान लिन सकिने सबैभन्दा आधारभूत विषयमध्येको एक हो। परमेश्वरको विषयमा बुझ्ने सबैभन्दा महत्त्वपूर्ण साँचो नै त्रिएक हो भन्दा केही फरक पर्दैन। प्रथमतः हामीले त्रिएक शब्दको अर्थ बुझ्नुपर्छ। त्रिएक भन्नाले पिता यहोवा परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर फरक फरक नभएर एकै परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो। यो नै त्रिएकको वर्णन हो। यसलाई अझ सजिलोसँग बुझ्नको निम्ति म यहाँहरूलाई पानीको उदाहरण दिन चाहन्छु। पानी 2वटा हाइड्रोजन र एउटा अक्सिजन परमाणुको सम्मिश्रण हो, जसलाई H2O पनि भनिन्छ। पानीलाई 0 डिग्री सेल्सियस भन्दा मुनि चिस्यायो भने के हुन्छ त? पानीको रूप परिवर्तन हुन्छ। पानीको रूप परिवर्तन हुँदा त्यसको नाम पनि परिवर्तन हुन्छ। त्यसको नाम पानीबाट बरफमा परिवर्तन हुन्छ, कारण त्यसको रूप तरलबाट ठोस पदार्थमा परिवर्तन हुने भएकोले हो। त्यसो भए पानीलाई 100 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा उमाल्यो भने चाहिँ के हुन्छ? त्यसको नाम बाफमा परिवर्तन हुन्छ।
तर के त्यसको रासायनिक सूत्र चाहिँ परिवर्तन हुन्छ र? पानीमा भएको H2O को मूल स्वरूप भने परिवर्तन हुँदैन। उमाले पनि, जमाए पनि वा तरल अवस्थामै छोडिदिए तापनि पानी H2O कै मिश्रण रहिरहन्छ। त्यसो भए त्यसको रूप र नाम चाहिँ नि त, त्यो चाहिँ अवस्थाअनुसार फरक हुन जान्छ। यो जस्तै पिताको युगमा परमेश्वरको नाउँ यहोवा थियो, तर पुत्रको युगमा के थियो त? उहाँको नाउँ येशू थियो। अनि पवित्र आत्माको युगमा चाहिँ उहाँको नाउँ नयाँ नाउँ आन्साङहुङ हो। पानीको पनि नाम परिवर्तन हुँदैमा के त्यो फरक तत्त्वमा परिवर्तन हुन्छ त? त्यो जमे पनि H2O हो र उम्लिए पनि H2O हो, अनि तरल अवस्थामै रहे पनि त्यो H2O नै हो। त्यसको मूल स्वरूप कहिल्यै परिवर्तन हुँदैन। फरक अवस्थामा प्रयोग गरिने पानीको नाम फरक भए पनि त्यसको मूल स्वरूप भने परिवर्तन हुँदैन। त्यो जस्तै हाम्रा परमेश्वरले पनि पिताको युगमा मानव जातिलाई मुक्ति दिनको निम्ति यहोवा नाउँ प्रयोग गर्नुभयो। पुत्रको युगमा उही परमेश्वरले येशू नाउँ प्रयोग गर्नुभयो। पवित्र आत्माको युगमा आउनुहुँदा उहाँले कुन नाउँ प्रयोग गर्नुभयो होला त? आन्साङहुङ नाउँ प्रयोग गर्नुभयो। बाइबलमा यसलाई नयाँ नाउँको रूपमा अभिव्यक्त गरिएको छ। येशूज्यूको नयाँ नाउँ। हामीले पानीको रूप परिवर्तनलाई स्पष्टसँग बुझ्यौँ भने त्रिएकको विषयलाई पनि राम्ररी बुझ्न सक्नेछौँ। पानी बरफ वा बाफमा परिणत भए पनि त्यसको रासायनिक सूत्र भने कति पनि परिवर्तन हुँदैन। त्यसै गरी पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र नयाँ नाउँ पवित्र आत्मा आन्साङहुङज्यू परमेश्वर पनि फरक फरक नभएर एकै परमेश्वर हुनुहुन्छ। यो नै आज हामीले अध्ययन गरिरहेको त्रिएकको मुख्य केन्द्रबिन्दु हो। येशूज्यूले धर्मशास्त्रले मेरो विषयमा गवाही दिएको छ भन्नुभएकोले के साँच्चै बाइबलमा यसरी नै गवाही दिएको छ होला त? आज यस विषयमा हामीले निश्चित गर्न जरुरी छ नि, होइन र? सर्वप्रथम पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू एकै परमेश्वर हुनुहुन्छ भनी निश्चित गरौँ। यसैया अध्याय 9 को पद 6 मा हेरौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँलाई के भनिएको छ? अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर। बाइबलमा हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ भनेर अगमबाडी गरिएको छ। उक्त बालकलाई नै बाइबलमा शक्तिशाली परमेश्वर भनिएको छ। अनि त्यसपछि के भनिएको छ? अनन्तका पिता भनिएको छ। यहोवा परमेश्वरले आफू पुत्रको रूपमा यस पृथ्वीमा जन्मनुहुने विषयको अगमबाडी येशूज्यू जन्मनुभन्दा लगभग 700 वर्ष अघि नै अगमवक्ताद्वारा अभिलेख गराउनुभयो। अनन्तका पिता भनेर पिताको युगमा यहोवा परमेश्वरलाई भनिन्थ्यो। त्यसो भए पुत्रको रूपमा जन्मनु भएको बालक को हुनुहुँदो रहेछ त? बाइबलमा उहाँ नै अनन्तका पिता हुनुहुन्छ भनेर गवाही दिइएको छ। अर्को शब्दमा भन्नुपर्दा यो पृथ्वीमा बालकको रूपमा जन्मनु भएका येशू ख्रीष्ट नै पिता यहोवा परमेश्वर हुनुहुन्छ। यसको अर्थ उहाँहरू एकै परमेश्वर हुनुहुन्छ भन्ने कुरा होइन र? फिलिप्पी अध्याय 2 को पद 5 को वचन हेर्ने हो भने, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। कसको स्वरूप? परमेश्वरको स्वरूपमा भएर पनि। सजिलोसँग भन्नुपर्दा येशूज्यू नै परमेश्वर हुनुहुन्छ, अर्थात् उहाँ नै यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हो नि, होइन र? यो भन्दा अझ निश्चित प्रमाण बाइबल बाहेक अरू कहाँ पाउन सकिन्छ र? यूहन्ना अध्याय 1 को पद 1 मा सँगै हेरौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो भनिएको छ। आदिदेखि नै वचनको रूपमा अस्तित्वमा हुनुभएका परमेश्वर उत्पत्ति अध्याय 1 को पद 1 देखि नै प्रकट हुनुभएका यहोवा परमेश्वर हुनुहुन्छ। त्यसो भए उहाँ यहोवा परमेश्वर के हुनुभयो भन्ने विषयमा यूहन्ना अध्याय 1 को पद 14 को वचनमा गएर हेरौँ। वचन, यूहन्ना अध्याय 1 को पद 1 मा वचन परमेश्वर हुनुहुन्छ भनेर वर्णन गरिएको छ। तर यूहन्ना अध्याय 1 को पद 14 को वचन अनुसार उहाँ वचन हुनुभएका परमेश्वर के हुनुभयो भनिएको छ। अनि वचन देहधारी हुनुभयो
र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आदिदेखि नै अस्तित्वमा हुनुभएका पिता यहोवा परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा कसको रूपमा जन्मनुभयो? उहाँ येशू ख्रीष्टको रूपमा जन्मनुभयो। यो शिक्षालाई हामीले यूहन्ना अध्याय 1 को पद 1 र यूहन्ना अध्याय 1 को पद 14 को वचनद्वारा निश्चित गर्न सक्छौं। यहोवा परमेश्वरले गर्नुभएको कार्य नै येशूज्यूले गर्नुभएको कार्य हो भन्दा केही फरक पर्दैन। येशूज्यूले नै सबै कार्य गर्नुभएको हो भन्न सकिन्छ, किनकि पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू के हुनुभएकोले हो। उहाँहरू फरक फरक नभएर एकै परमेश्वर हुनुभएकोले हो। त्यसैले पिता यहोवा परमेश्वरले येशू भन्ने फरक नाउँ प्रयोग गर्नु भए तापनि उहाँहरू वास्तवमा एकै परमेश्वर हुनुहुन्छ। त्यसै कारण फिलिप्पी अध्याय 2 को पद 5 मा येशूज्यू नै परमेश्वरको मूल स्वरूप हुनुहुन्छ भनेर अभिलेख गरिएको हो नि, होइन र? यदि मानिसहरूले त्रिएकको विषयको सत्यतालाई राम्ररी नबुझी अथवा त्यसबारे महसुस नै नगरी बाइबल अध्ययन गर्छन् भने तिनीहरूले बाइबललाई एक उपन्यास, कथा वा काल्पनिक कथाको रूपमा मात्र लिन पुग्छन्। परमेश्वरले पुरै बाइबलमा अभिलेख गरिदिनु भएको महत्त्वपूर्ण र गम्भीर सत्यतालाई बुझेमा र महसुस गरेमा मात्र येशूज्यूले किन पिता र म एक हौँ भन्नुभएको होला भन्ने अर्थ हामीले बुझ्न सक्छौँ। अनि बाइबलमा आदिमा हुनुभएको वचन देहधारी हुनुभयो भनिएको छ। परमेश्वर देहधारी हुनुभयो भन्नुको अर्थ नै परमेश्वर मानिसको रूपमा यस पृथ्वीमा आउनु भएर हामी माझ बास गर्नु भई सँगै कार्य गर्नुहुन्छ भन्ने कुरा हो। केही समय अघि 30 वर्षका कोही नहुनु भएकोले 31 वर्षका 2 जना ब्रदरहरू उभिनु भएको थियो। मानौ उहाँ 2 मध्ये एकजनाले यसो भन्नुभयो, म नै यहोवा परमेश्वर हुँ, मलाई विश्वास गर। यदि हामीहरू 2000 वर्ष अघिको त्यो समयमा जिरहेका भए आमेन भन्दै त्यत्तिकै उहाँलाई पछ्याउँथ्यौँ होला र? उहाँलाई सजिलै स्वीकार्न हामीलाई निकै गाह्रो हुन्थ्यो होला। परमेश्वरप्रति सही समझ नलिइकन उहाँलाई केवल शारीरिक परिप्रेक्ष्यको आधारमा मात्र हेर्यौँ भने हामीले न ख्रीष्टलाई विश्वास गर्न सक्छौँ न उहाँलाई पछ्याउन सक्छौँ। उहाँलाई ग्रहण गर्न सक्दैनौँ भनेर बाइबलले हामीलाई शिक्षा दिएको छ। उहाँलाई ग्रहण गर्न हामीलाई निकै गाह्रो पर्नेछ। तर परमेश्वरलाई हेर्ने, सुन्ने र उहाँको ज्ञानलाई महसुस गर्ने अनुमति पाएका मानिसहरूले चाहिँ ख्रीष्टलाई ग्रहण गर्न सक्छन् नि। उहाँ जतिसुकै रहस्यमय स्वरूपमा प्रकट हुनु भए तापनि तिनीहरूले उहाँलाई चिनेर ग्रहण गर्न सक्नेछन्। येशूज्यूले पिता र म एक हौँ भन्नु भएर स्वयंले वचन दिनु भए तापनि असङ्ख्य यहुदी, शास्त्री र फरिसीहरूले उहाँलाई हान्न भनी ढुङ्गा उठाए। यूहन्ना अध्याय 10 को पद 30 को शिक्षालाई हेर्ने हो भने पिता र म एक हौँ भनिएको छ। त्रिएकको विषयको सत्यतालाई यो पदमा सबैभन्दा स्पष्टसँग वर्णन गरिएको छ। यहोवा परमेश्वर बराबर येशूज्यू। येशूज्यूले दिनुभएको यो शिक्षाको बावजुद त्रिएकको विषयलाई महसुस नगरेका यहुदीहरूले यस्तो प्रतिक्रिया दिएका थिए। पद 31 मा यहुदीहरूले उहाँलाई हानौँ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ। तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाफ दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई के तुल्याउँछौ? परमेश्वर तुल्याउँछौ। तिनीहरूले येशूज्यूलाई तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ भने ईश्वर निन्दा गरेको भन्दै तिनीहरूले उहाँलाई हानौँ भनी ढुङ्गा उठाए। दाजुभाइ तथा दिदीबहिनीहरू, येशूज्यू स्वयंले उहाँ नै पिता परमेश्वर हुनुहुन्छ भन्नुभयो। प्रेरित यूहन्नाले पनि यसबारे अगमबाडी गरेका छन्। अनि यशाया अगमवक्ताले पनि यशाया अध्याय 9 मा एकजना बालक र छोरोको रूपमा जन्मनु भएर गालिलमा हुर्कनु भएको व्यक्ति नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हाम्रा अनन्तका पिता हुनुहुन्छ भनेर स्पष्टसँग अगमबाडी गरेका छन्। त्यसो हो भने के पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू फरक हुनुहुन्छ होला त? उहाँहरू कदापि फरक हुन सक्नुहुन्न। यशाया अध्याय 43 को पद 11 को वचन हेरौँ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू को छैन, कोही मुक्तिदाता छैन। यदि यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा परमेश्वर फरक फरक हुनुहुन्छ भने हामीले कसलाई विश्वास गर्ने? यशाया अध्याय 43 को वचन हेर्ने हो भने हामीले अनिवार्य यहोवा परमेश्वरलाई विश्वास गर्नुपर्छ। पुरानो करारमा म हुँ, म नै परमप्रभु हुँ, म बाहेक
भनेको परमप्रभु बाहेक अरू कोही मुक्तिदाता छैन भनेर अभिलेख गरिएको छ। तर नयाँ करारमा चाहिँ येशूज्यूमाथि विश्वास गरेका प्रेरितहरूले येशूज्यू बाहेक अरू कोही मुक्तिदाता छैन, त्यसैले जसरी भए पनि येशूज्यूलाई विश्वास गर्नुपर्छ भनी जोड दिएका छन्। प्रेरित अध्याय 4 पद 11 वचन हेर्ने हो भने, यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन। अरू कसैमा भन्नुको अर्थ येशूज्यू बाहेक अरू कसैद्वारा पनि मुक्ति पाउन सकिँदैन भन्ने कुरा हो, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन भनिएको छ। यशाया अध्याय 43 म यहोवा बाहेक अरू कोही मुक्तिदाता छैन भनिएको छ। तर प्रेरित अध्याय 4 पद 12 चाहिँ येशूज्यू बाहेक अरू कोही मुक्तिदाता छैन भनिएको छ। त्यसो भए हामीले एउटै बाइबलको कुन पक्षलाई विश्वास गर्ने र कुन पक्षलाई चाहिँ इन्कार गर्ने त? यशाया अध्याय 43 यहोवा बाहेक अरू कोही मुक्तिदाता छैन भनिएको छ, अनि प्रेरित अध्याय 4 पद 12 चाहिँ येशूज्यू बाहेक अरू कोही मुक्तिदाता छैन भनिएको छ। यदि पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू फरक फरक हुनुभएको भए यो बाइबलको सबैभन्दा ठुलो विरोधाभासपूर्ण विषय बन्ने थियो नि, होइन र? तर बाइबलमा त्यस्तो कुनै विरोधाभासपूर्ण विषय नहुनुको कारण नै यहोवा परमेश्वर को हुनुभएकोले हो त उहाँ नै पुत्र येशूज्यू हुनुभएकोले हो। पुत्र येशूज्यू को हुनुभएकोले हो त उहाँ नै यहोवा परमेश्वर हुनुभएकोले हो। मानिसहरूले बाइबलको 66वटा पुस्तकहरूलाई यो दृष्टिकोणले नबुझेसम्म येशूज्यूले यस पृथ्वीमा आउनु भएर कस्तो कार्य गर्नुभयो, पहिलो आगमनको समयमा आउनु भएर के गर्नुभयो र दोस्रो आगमनको समयमा आउनु भएर के गर्नुभयो भन्ने कुरा बुझ्न सक्दैनन्। अहिले हामीहरू ख्रीष्ट आन्छाङहुङज्यूको नाउँमा प्रार्थना गर्छौं र ख्रीष्ट आन्छाङज्यूको नाउँको प्रचार गर्छौं। हामीले यसो गर्ने भएकाले अन्य मण्डलीका मानिसहरूले परमेश्वरको मण्डलीले येशूज्यूलाई विश्वास गर्दैनन् भन्छन्। हामीहरू येशूज्यूलाई विश्वास गर्छौं, यहोवा परमेश्वरलाई पनि विश्वास गर्छौं, नयाँ नाउँलाई पनि विश्वास गर्छौं। परमेश्वरको मण्डली चाहिँ पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा आन्छाङहुङज्यूलाई विश्वास गर्ने मण्डली हो। अन्य मण्डलीहरूले चाहिँ त्रिएकको विषयमा नबुझेकाले यसरी सोच्ने गर्छन्। सुरुको मण्डलीका सन्तहरूले प्रार्थना गर्दा येशूज्यूको नाउँमा प्रार्थना गरेका थिए, अनि सुसमाचार सुनाउँदा पनि येशूज्यू मुक्तिदाता हुनुभएकोले उहाँलाई विश्वास गर भन्दै सुनाएका थिए। त्यसो भए पिताको युगमा चाहिँ कसो गरिएको थियो होला? पिताको युगमा परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले अविश्वासीहरूलाई कसरी सुसमाचार सुनाएका थिए त? तिनीहरूले यहोवा परमेश्वरलाई विश्वास गर, पिता यहोवा परमेश्वर मुक्तिदाता हुनुहुन्छ भनेर सबैले यसरी नै सुनाएका थिए। त्यसो भए के पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू फरक फरक हुनुहुन्छ होला र? हुनुहुन्न। पिता यहोवा परमेश्वरले येशू नाउँ लिएर यस पृथ्वीमा शरीर धारण गरेर आउनु भई मानव जातिलाई मुक्तिको मार्गमा डोर्याउनु भयो। यसबारे केही ज्ञान नभएका मानिसहरूले चाहिँ यहोवा परमेश्वर र येशूज्यू फरक फरक हुनुहुन्छ भनी सोच्ने गर्छन्। तिनीहरूले यहोवा परमेश्वर र येशूज्यू फरक हुनुहुन्छ भन्ने सोचाइ लिएर बाइबल पढ्ने भएकाले बाइबलको वचन मेल खाँदैन भन्छन्। मैले यहाँहरूलाई भर्खरै देखाएको वचन पनि तिनीहरूको नजरमा चाहिँ विरोधाभासपूर्ण विषय हुन्। हामीले यहोवा परमेश्वर र येशूज्यू एउटै हुनुहुन्छ भन्ने कुरा यशाया अध्याय 9, फिलिप्पी अध्याय 2, यूहन्ना अध्याय 1 र यूहन्ना अध्याय 10 द्वारा निश्चित गरिसकेका छौं। यी सबै अध्यायहरूले यो कुरा खुलाएको छ नि, होइन र? यहोवा परमेश्वर नै पुत्र येशूज्यू हुनुहुन्छ, अनि येशूज्यू नै को हुनुहुन्छ? येशूज्यू नै यहोवा परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई स्पष्टसँग बोध गराएको छ। हामी प्रकाश अध्याय 1 मा गएर अझ एउटा वचन हेरौं। प्रकाश अध्याय 1 पद 8 वचन हेर्ने हो भने, अल्फा र ओमेगा मनै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। यहाँ यहोवा परमेश्वरले अल्फा र ओमेगा मनै हुँ भन्नुभयो। येशूज्यूले पनि उस्तै वचन दिनुभएको छ। प्रकाश अध्याय 22 पद 13 वचन हेरौं। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। यहाँ म भन्नुहुने चाहिँ पद 16 वचन हेर्ने हो भने को हुनुहुन्छ? म येशूले आफ्ना दूतलाई तिमी कहाँ? यहाँ येशूज्यूले पनि अल्फा र ओमेगा म हुँ भन्नुभयो। प्रकाश अध्याय 1 मा चाहिँ यहोवा परमेश्वरले अल्फा र ओमेगा म नै हुँ भन्नुभयो। अल्फा र ओमेगाको अर्थ के होला? ग्रीक वर्णमालाको पहिलो अक्षर अल्फा हो, अनि ग्रीक वर्णमालाको अन्तिम अक्षर चाहिँ ओमेगा हो। अर्को शब्दमा भन्नुपर्दा
म नै सुरु र अन्त्य हुँ भन्ने अर्थ हो। येशूज्यूले पनि के भन्नुभयो त? म नै पहिलो र पछिल्लो, सुरु र अन्त्य हुँ। पिता यहोवा परमेश्वरले पनि म अल्फा र ओमेगा, सुरु र अन्त्य हुँ भन्नुभयो। उहाँहरू दुवैको सुरु र अन्त्य एउटै भएकोले पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू फरक फरक हुनुहुन्छ भन्न मिल्छ र? यशाया अगमवक्ताको अगमबाडी र फिलिप्पी अध्याय 2 अभिलेख गरिएको प्रेरित पावलको गवाहीद्वारा हेर्ने हो भने येशूज्यूलाई उहाँ परमेश्वरको स्वरूप हुनुहुन्छ, यहोवा परमेश्वरको स्वरूप हुनुहुन्छ भनेर बाइबलमा स्पष्टसँग उल्लेख गरिएको छ। यदि हामीले यी शिक्षाहरूलाई इन्कार गर्यौं भने हामीले यो युगमा नयाँ नाउँ लिएर आउनुभएका ख्रिस्ट आनसाङ हुङज्यूबारे सही ज्ञान लिन सक्दैनौँ। यति मात्र नभएर आओ हामी परमप्रभुलाई चिन्नका निम्ति प्रयत्न गरिरहौँ भनेर होसे अगमवक्ताले अति नै जोड दिएका परमेश्वरको त्यो इच्छालाई पूरा गर्न नसक्ने स्थानमा हुनेछौँ। अहिलेसम्म हामीले पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू एकै हुनुहुन्छ भनी थाहा पायौँ। अब चाहिँ पवित्र आत्मा परमेश्वर र पिता यहोवा परमेश्वर एकै हुनुहुन्छ भन्ने यथार्थता पहिलो कोरिन्थी अध्याय 2 को वचनद्वारा निश्चित गरौँ। पहिलो कोरिन्थी अध्याय 2 को पद 11 हेरौँ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ भनिएको छ। मानिसका विचार मानिसको आफ्नै आत्माले बाहेक अरू कसैले पनि बुझ्न सक्दैन भनिएको छ। त्यसरी नै परमेश्वरका विचार कसले परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। परमेश्वरको इच्छा र उहाँको सम्पूर्ण विचार केवल परमेश्वरको आत्माले बुझ्न सक्छ भनेर अभिलेख गरिएको छ। पद 10 को वचन हेर्ने हो भने परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। अर्थात् पवित्र आत्माले परमेश्वरका सबै कुरा जान्नुहुन्छ भन्ने कुरा हो। त्यसो भए पवित्र आत्मा र पिता यहोवा परमेश्वर बीच कस्तो सम्बन्ध छ होला? उहाँहरू एकै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ नि, होइन र? हाम्रो विचार, हाम्रो बुझाइ, हाम्रो मनका कुरा हाम्रो आत्माले बाहेक अरू कसैले जान्दैन। त्यसै गरी परमेश्वरभित्रको सबै कुरा पवित्र आत्माले जान्नुहुन्छ भने उहाँ पवित्र आत्मा को हुनुहुन्छ होला? पिता यहोवा परमेश्वर र पवित्र आत्मा पनि फरक फरक नभएर एकै हुनुहुन्छ भन्ने कुरा हामीले पहिलो कोरिन्थी अध्याय 2 को पद 10 देखि 11 को वचनद्वारा बुझ्न सक्छौँ। त्यसो भए येशूज्यू र पवित्र आत्मा फरक नभएर एकै हुनुहुन्छ भन्ने यथार्थता पहिलो यूहन्ना अध्याय 2 को वचनद्वारा निश्चित गरौँ। पहिलो यूहन्ना अध्याय 2 को पद 1 हेरौँ। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु भन्नुभयो। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक को हुनुहुन्छ? येशू ख्रिस्ट। हाम्रो पक्षमा बोलिदिने भन्नाले सल्लाहकार भन्ने अर्थ हो। यहाँ येशूज्यूलाई हाम्रो पक्षमा बोलिदिनु हुने व्यक्ति अर्थात् सल्लाहकार भनिएको छ। येशूज्यूलाई सल्लाहकार भनेर अभिव्यक्त गरिएको छ। अर्को कसलाई पनि सल्लाहकार भनिएको छ भन्ने विषयमा हामी यूहन्ना अध्याय 14 को पद 26 को वचन हेरौँ। तर सल्लाहकार अर्थात् को? पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ भनिएको छ। पहिलो यूहन्नामा येशूज्यूलाई सल्लाहकार भनिएको थियो, तर यूहन्ना अध्याय 14 चाहिँ पवित्र आत्मालाई सल्लाहकार भनिएको छ। फेरि भन्नुपर्दा येशूज्यू नै को हुनुहुन्छ भनेर बाइबलमा गवाही दिइएको छ। उहाँ नै पवित्र आत्मा हुनुहुन्छ, अर्थात् पवित्र आत्मा नै येशूज्यू हुनुहुन्छ। पिता यहोवा परमेश्वर पनि पवित्र आत्मा हुनुहुन्छ र येशूज्यू पनि पवित्र आत्मा हुनुहुन्छ। पिता यहोवा परमेश्वर पनि येशूज्यू हुनुहुन्छ र येशूज्यू पनि पिता यहोवा परमेश्वर हुनुहुन्छ। त्यसो भए पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा परमेश्वर सबै को हुनुहुन्छ भन्ने अर्थ हो। निष्कर्षमा भन्नुपर्दा उहाँहरू सबै एकै परमेश्वर हुनुहुन्छ। एकै परमेश्वरले प्रत्येक युगमा
भिन्नै नाउँको प्रयोग गर्नु भएर मानव जातिलाई मुक्ति र अनन्त स्वर्ग राज्यमा डुर्याउनु भएको कुरा नै त्रिएकको सबैभन्दा महत्त्वपूर्ण भाग हो। यो युगमा हामी मानव जातिलाई बचाउनको निम्ति नयाँ नाउँ लिएर आउनुभएका ख्रीष्ट आन्साङ होङज्यू 2000 वर्ष अघि पनि आउनु भएको थियो। त्यो समयमा उहाँले के गर्नुभएको थियो त? गालिल समुद्रको किनारमा जानु भएर पत्रुसलाई मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु भन्नुभयो। कसले भन्नुभयो? पवित्र आत्मा परमेश्वरले भन्नुभयो। पवित्र आत्मा परमेश्वर आन्साङ होङज्यूले 2000 वर्ष अघि भन्नुभयो। आन्साङ होङज्यूले 3500 वर्ष अघि के गर्नुभयो होला त? 3500 वर्ष अघि उहाँले के गर्नुभयो? सतावट भोगिरहेका इस्राएलीहरूलाई यहोवा परमेश्वरले छुटकारा दिलाउनु भएर मिस्रीहरूमाथि 10 विपत्तिहरू झार्नुभयो। यो कार्य गर्नुभएका पिता यहोवा परमेश्वर नै आन्साङ होङज्यू हुनुहुन्छ। त्रिएकको विषय चाहिँ ए र बी उस्तै हो अनि बी र सी उस्तै हो, तसर्थ ए र सी बराबर हो भन्ने खालको विषय मात्र होइन। हामीले कुनै गणितीय सूत्रको बारेमा मात्र बुझ्न खोजिरहेका होइनौँ। योद्वारा हामीले के जान्नुपर्छ? यो युगमा प्रकट हुनुभएका पवित्र आत्मा परमेश्वरले 2000 वर्ष अघि कस्तो कार्य गर्नुभयो, 3500 वर्ष अघि कस्तो कार्य गर्नुभयो, अनि सोलोमनको समयमा उहाँ कसरी प्रकट हुनुभयो। आदिमा परमेश्वरले आकाश र पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुहुँदा उहाँले कसो गर्नुभयो? त्रिएक अध्ययन गर्नुको उद्देश्य नै यी सबै कुराहरू महसुस गर्न र बुझ्नको निम्ति होइन र? यो त्रिएकको विषयलाई सही तरिकाले नबुझेसम्म कतै फरक अरू नै मुक्तिदाताको सेवा गरिरहेका पो छौँ कि भनेर गलत तरिकाले बुझ्न पुगिन्छ। तर त्रिएकको विषयलाई राम्ररी बुझिहेर्ने हो भने उहाँहरू फरक नभएर एकै परमेश्वर हुनुहुन्छ। त्यसैले येशूज्यूले यूहन्ना अध्याय 10 को पद 30 मा पिता र म एक हौँ भनेर भन्नुभयो। त्रिएकको सत्यता नबुझिकन अब्राहमको घरमा प्रकट हुनुभएको व्यक्ति नै आन्साङ होङज्यू हुनुहुन्थ्यो र सदोम र गमोरा नष्ट गर्नुभएको व्यक्ति नै आन्साङ होङज्यू हुनुहुन्थ्यो भन्ने कुरा बुझ्न सक्छौँ कि सक्दैनौँ? के ख्रीष्ट आन्साङ होङज्यू यो युगमा स्वर्गबाट एक्कासी यो पृथ्वीमा आउनु भएर मुक्ति दिन्छु भन्नुहुने परमेश्वर हुनुहुन्छ र? त्यसो कदापि होइन। उहाँ 2000 वर्ष अघि सुरुको मण्डलीको समयमा यो पृथ्वीमा आउनुभएको व्यक्ति हुनुहुन्छ। पत्रुसलाई आफ्नो चेला बनाउनु भएर र यूहन्नालाई आफ्नो चेला बनाउनु भएर दमस्कसको बाटोमा प्रेरित पावललाई पश्चाताप गर्न लगाउनु भई तिनलाई सुसमाचारको कामदारको रूपमा नियुक्त गर्नुभएका व्यक्ति को हुनुहुन्छ? उहाँ नै आन्साङ होङज्यू हुनुहुन्छ। आज हामीले त्रिएकको सत्यता अध्ययन गरेको चाहिँ पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू एक हुनुहुन्छ अनि पिता यहोवा परमेश्वर र पवित्र आत्मा परमेश्वर एक हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि मात्र होइन। वर्तमान यो युगमा नयाँ नाउँ लिएर यस पृथ्वीमा आउनुभएका आन्साङ होङज्यूले विगतमा गर्नुभएका सम्पूर्ण कार्यहरूलाई हामीले देख्न सक्छौँ। ती कुराहरूलाई बुझ्यौँ भने यो युगमा नयाँ नाउँ लिएर यस पृथ्वीमा आउनुभएका आन्साङ होङज्यूको पवित्र र महान कार्यलाई हामीले सही तरिकाले महसुस गर्न सक्नेछौँ। आज हामीले त्रिएक सम्बन्धी परमेश्वरको वचन अध्ययन गर्यौँ। यो वचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दछु। यहाँहरू सबैलाई सधैँ परमेश्वरको वचनभित्र रहन अनुरोध गर्दै आजको वचन समाप्त गर्दछु। धन्यवाद।